This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबार गीत, सङ्गीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर हामी स्रष्टा, सर्जक, कलाकारहरूसँग कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा यस्ता एक सङ्गीतकर्मीलाई निम्ति आएका छौँ जो विगत लामो समयदेखि निरन्तर सङ्गीत सिर्जनामा व्यस्त हुनुहुन्छ। हालसम्म 40वटा एल्बम उहाँका बजारमा आइसकेका छन्। तिमीले पराई ठानेपछि एउटा यस्तो गीत हो, कुनै बेला CRBT-मा अथवा मोबाइलको रिङ ब्याक टोनमा सर्वाधिक डाउनलोड भएको गीत थियो। त्यो गीत उहाँले नै सङ्गीत गर्नुभएको हो। त्यो अहिलेसम्म पनि रेकर्ड कायम छ र अहिले त त्यो प्रचलन अलिकति हराइसकेको पनि छ। पछिल्लो समयमा डिजिटल माध्यमबाट गीत सङ्गीतको व्यवसाय अथवा प्रवर्धन हुँदै आएको छ। त्यसै गरी उहाँको नाम वर्ल्ड रेकर्डमा पनि समावेश छ, त्यो पनि सङ्गीत कर्मकै लागि। आज हामी उहाँको सङ्गीत यात्रा र उहाँले गर्नुभएको सङ्घर्ष, अहिलेको अवस्था आदि इत्यादि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र उहाँकै आवाजमा मिठा मिठा गीतहरू पनि सुन्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठ। स्वागत छ यहाँलाई। धन्यवाद सरज सर। टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक नमस्कार। मैले अघि भूमिकामा पनि बाँधेँ, यहाँले सङ्गीत गर्नुभएको तिमीले पराई ठानेपछि बोलको गीत, जुन व्यक्तिगत रूपमा मलाई पनि असाध्यै मनपर्ने गीत पनि हो र गायिका अन्जु पन्तको एउटा टर्निङ पोइन्टमा आएको गीत पनि हो, होइन? नबिर्से तिमीलाई, तिमीले पराई ठानेपछि आदि गीत पछि नै उहाँ साङ्गीतिक क्षेत्रमा निरन्तर अगाडि बढिरहनु भएको छ, जुन अहिले पनि कायमै छ। रिङ ब्याक टोनमा पनि, CRBT-मा पनि एकदमै अत्याधिक डाउनलोड भएको गीत हो। मैले सुनेअनुसार त गीतकार सङ्गीतकारहरूले नै 2-4 लाख नै रोयल्टी पाउनु भएको थियो यो गीतबाट भन्ने पनि सुन्नमा आएको छ। त्यस्तो अहिले रोयल्टी छैन भनेर आदि इत्यादि कुरा पनि हुन्छ। तर यहाँहरू त्यस्ता स्रष्टा हुनुहुन्छ, रोयल्टी एउटै गीतबाट एकदमै चुस्त कमाउने, होइन? अहिले कस्तो लाग्छ सर, पछाडि फर्केर हेर्दाखेरि अथवा त्यो क्षण सम्झिँदाखेरि कस्तो लाग्छ? रमाइलो लाग्छ, मिठो लाग्छ, सुन्दर लाग्छ, होइन? त्यो क्षण थियो र आज हामी यसरी कुरा गर्दैछौँ जस्तो लाग्छ मलाई। किनभने ठ्याक्कै हामीले ती गीतहरूलाई बजारमा ल्याउनु र त्यो एउटा डिजिटल प्रविधिको सुरुवात हुनु थियो। RBT भनेको फिजिकल मार्केट एक प्रकारले सकिसकेपछि अडियो CDहरूको त्यो रिलको समय सकिएर अब डिजिटल प्रविधिको सुरुवात भनेकै RBT-बाट भयो। त्यतिखेर ती गीतहरू जुन RBT-मा अत्यधिक प्रयोग भए, डाउनलोड भए, ती गीतहरूकै कारणले एउटा परिचय बनाउनका लागि पनि सपोर्ट गर्यो भन्दछु। म त्यो प्रविधिप्रति पनि अत्यन्त कृतज्ञ छु। ती कारणहरूले नै आज यत्रतत्र सर्वत्र जुन लोकप्रियता हासिल भयो, त्यो प्लेटफर्म हो एउटा भन्ने मलाई लाग्छ। सन्तोष श्रेष्ठको यो यात्रा आज यहाँसम्म आउनुमा त्यो गीतको कति भूमिका छ? भूमिका त छ नै, किनभने अब त्यो जुन डिजिटल युगको सुरुवात थियो, होइन? जति बेला मैले सङ्गीतबद्ध गरेका गीतहरू अत्यन्तै प्रयोग भए RBT-मा, त्यो समयमा जस्तो तिमीले पराई ठानेपछि भयो, या तिम्रो दिलमा चोट लाग्दा, या किन आउँछ तिम्रो याद, आउँछु भने निष्ठुरीले, तिमीले भुल्न सके पनि तिमीलाई सन्चो छैन भन्ने, यस्ता थुप्रै गीतहरू RBT-मा लिस्ट लामो हुन सक्छ। यस्ता थुप्रै गीत छन् यहाँका लोकप्रिय गीत गएर तिनै गीतहरूको प्रभाव, तिनै गीतहरूले अझ बढी जिम्मेवार बनाउँदै लग्यो भन्ने मलाई लाग्छ। सन्तोष सर, आजको यो शनिबार गीत सङ्गीत या कला, होइन, या सांस्कृतिक क्षेत्रका कुराहरू अलिकति रमाइलो बसाइ पनि गरौँ भन्ने उद्देश्य पनि हो हाम्रो, होइन? अब यसमा गीत पनि प्रस्तुत गरियो भने अझ सुनमा सुगन्ध होला। अब प्रसङ्ग तिमीले पराई ठानेपछिकै छ, त्यस पछाडि पनि यहाँले अहिले कुराकानीका क्रममा त्यस्ता थुप्रै गीतहरूको लिस्ट भन्नुभयो, होइन? किन आउँछ तिम्रो याद, होइन, लगायतका थुप्रै गीतहरू छन् यहाँका लोकप्रिय गीतहरू। अहिले पछिल्लो समयमा पनि थुप्रै गीतहरू आएका छन्। एउटा कुनै गीत यति बेला हामीलाई सुनाउनु न प्रत्यक्ष रूपमा, यहाँ आफै स्वयं गायक पनि हुनुहुन्छ।
ठिक छ सबैले मन पराउनु भएको गीत तिमीले पराई ठानेपछि सुनाउँछु त्यसपछि अन्य सन्दर्भहरू जोड्दै जाउँला यसलाई लोकराज अधिकारीले लेख्नु भएको हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ धन्यवाद अति मिठो यो गीतको अन्तरा छ नि बादल भई फाट्नु रहेछ अन्तरा पछि स्थायीमा आउँदाखेरि त्यो मन अन्तै साट्नु रहेछ यो चाहिँ कम्पोज गर्दा पनि एउटा विशेष सन्दर्भ थियो भनेर मैले कतै पढेको थिएँ या यहाँबाटै सुनेको थिएँ त्यो यति बेला प्रसङ्ग जोड्न मन लाग्यो यो कम्पोज कसरी भएको थियो यो गीत यस्तो थियो यो गीत झन्डै झन्डै मलाई 3.5 वर्ष अगाडि जति हात पर्यो होइन त्यसपछि त्यति अब त्यो एउटा सिचुएसन पनि ठुलो कुरा रहेछ जस्तो लाग्यो मलाई गीत कम्पोजिसनको लागि पछि त्यो म विदेश भ्रमणमा जाने बेला मैले प्लेनबाट बाहिरको त्यो जुन दृश्य देखेँ बादलहरू या चाहिँ त्यो डाँडाहरू देख्दाखेरि त्यो बादल जस्तै फाट्नु रहेछ आखिर डाँडा काट्नु रहेछ भन्ने त्यो शब्द मैले त्यो प्लेनको झ्यालबाट देखिसकेपछि सम्भवतः गीतकारज्यूले यो दृश्य देखिसकेपछि यो शब्दहरू सिर्जना भएको होलान् भन्ने अर्को त्यो कवि मभित्र त्यो जागृत भयो अनि त्यसले सङ्गीतको रूप लियो त्यो सायद त्यो दृश्य नदेखेको भए त्यो यात्रा नभइदिएको भए सायद यो गीत कम्पोज हुँदैन थियो होला अनि म त्यहाँबाट फर्केर आइसकेपछि मात्रै यसले फेरि पूर्ण रूपमा सङ्गीत तपाईँ जहाजबाट यात्रा गर्दै गर्दा त्यो जहाज भन्दा तल देखेको बादल मलाई लाग्थ्यो प्लेन भनेको त्यो बादल भन्दा माथि जाँदैन होला जस्तो लाग्थ्यो त्यो जाने रहेछ या चाहिँ त्यो जुन दृश्य हामीहरू देख्छौँ त्यस्तो देखिँदैन होला अब त्यो सुरुवातको समय थियो भनौँ न एउटा प्लेनको यात्रा होइन त्यो परिकल्पना गरेर यहाँले आखिर बादल फाट्नु रहेछ बादल जस्तै फाट्नु रहेछ भन्ने यहाँले त्यो कम्पोज रहेछ आखिर डाँडा काट्नु रहेछ यस्तो मेलोडीहरू त्यो मस्तिष्कमा आयो त्यसले गर्दा ठुलो त्यो एकदम ठुलो वाद्ययन्त्र बजाएर या म आज सङ्गीत गर्न बस्छु भनेर आउने चिज चाहिँ होइन रहेछ सिर्जना भनेर उसो भए सङ्गीत सिर्जना एउटा सूत्रमा मात्रै आधारित हुँदैन छैन यो स्वरपछि यो स्वर त्यो स्वरपछि यो स्वर अथवा यो कड त्यो भने त हामीले भन्ने मात्रै होइन त्यसो भए सिर्जना भने भावनात्मक कुरा हो मानसिक कुरा होइन जसरी हामीले मस्तिष्क प्रधान चिजहरू भनेको त त्यसलाई हामीले कति कुन स्केलमा भयो कुन तालमा गर्दैछौँ या चाहिँ कतिको रेन्जमा गर्दैछौँ त्यसको मिडिल हाई लो कुन अप्टेकसम्म जाने कुन सिङ्गरले गाउने त्यो मस्तिष्कले गर्ने काम त्यतिखेर हो तर जुन वास्तविक सिर्जना प्रस्फुटन भएर आउने त दिलदेखि हो नि त मनदेखि हो त्यसले गर्दा त्यो सिचुएसनले निर्माण गर्ने हो भन्ने मलाई लाग्छ तर आज म सङ्गीत गर्न बस्छु भनेर सङ्गीत आइहाल्ने या गीत लेखिहाल्ने चिज हो जस्तो लाग्दैन यद्यपि त्यो गायनमा पनि मुडको कुरा हो जस्तो लाग्छ आज म त्यो गीतलाई यसरी गाउँछु भनेर कुनै गायक स्टुडियोमा या गायिका जाँदै गर्दाखेरि त्यो मुड आज क्रिएट नहुन सक्छ तर भोलि त्योभन्दा राम्रो हुनसक्छ तपाईँको यो यात्रा जस्तो तिमीले पराई ठानेपछि हिट भएपछि त्यस पछाडि पनि थुप्रै गीतहरू आए यो यात्रा अगाडि बढ्दै जाँदाखेरि 40वटा एल्बम यहाँले बजारमा ल्याइसक्नु भएको छ अरू कुनै योजना छ 41 42 43 यो बढाउँदै लैजाने हो कि यो अब रेकर्ड राख्छु भनेर यहाँले गर्नु भएको हो कि अथवा काम गर्ने सिलसिलामा काम गर्दै जाँदा यो चाहिँ स्वाभाविक रूपमा भएको कुरा हो काम गर्दै जाँदा स्वाभाविक रूपमा भएको सर हैन त्यो रेकर्डकै लागि सर्वाधिक एल्बम निकाल्ने संगीतकार भनेर रेकर्ड राख्छु भन्ने त होइन यहाँको त्यस्तो होइन त्यति विधि त्यसले मात्रै कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन जति सङ्ख्या बढ्छ त्यसको गुणस्तर पनि कायम हुँदै गयो भने त्यो राम्रो कुरा हो तर अब कुनै रेकर्डकै लागि मात्रै गर्ने हो भने त मैले त्यो 50 या 60 पुर्याउनका लागि मरिहत्ते गर्थेँ होला तर काम गर्दै जाँदाखेरि त्यो इँटाहरू थपिँदै गयो त्यो पनि एउटा यात्राको सुन्दरता हो भन्ने मलाई लाग्छ
त्यसले गर्दा ओहो यस्तो भयो, यो चिजमा मैले के गरेँ, त्यो एल्बममा के गरेँ, आफूले आफूलाई पनि प्रश्न गर्दै गइन्छ। त्यसले भोलिका दिनमा अझै बढी त्यसले जिम्मेवार बनाउँछ। अझै यस्तो टाइपको कामहरू गर्न पाए, त्यो एल्बममा के चिजहरू आएनन्, अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। र समग्रमा सम्पूर्ण गीतकारज्यूहरूको या शुभचिन्तकहरूको म प्रतिको विश्वास हो, माया हो भन्ने लाग्छ मलाई यो सबै चिजहरू। अब हरेक सङ्गीतकारको एउटा मनभित्र एउटा पीडा हुन्छ अरे कि त्यो भनिन्छ। त्यो कस्तो पीडा भने सङ्गीतकार भनेको आफैमा गायक हो, ऊ गायक नै बन्नको लागि सङ्घर्ष गरिरहेको हुन्छ, तर परिस्थितिले कता कता सङ्गीतकार बनाइदिन्छ। मेरो विचारमा यहाँको पनि कथा त्यस्तै छ। यो प्राय हरेक सङ्गीतकारकै कथा हो, गायकै बन्न हिँडेको हुन्छ, तर कतिपय अब ऊ भित्रको त्यो धुन सिर्जना गर्ने क्षमताले पनि, कतिपय अब प्रस्तुति चाहिँ सबैले नस्वीकारी दिएपछि ऊ सङ्गीतकारको रूपमा अगाडि बढ्छ भन्ने सन्दर्भ पनि छ। तपाईँ पनि एउटा आफैमा गायक हुनुहुन्थ्यो होइन, तिमीले पढाइ ठानेपछि अथवा एउटा सङ्गीतकारको रूपमा चाहिँ सशक्त रूपमा अगाडि बढ्नुभन्दा अगाडि यहाँले गाउनु पनि भएको थियो होइन। के भन्नुहुन्छ यो विषयमा? यो के हुँदो रहेछ एउटा गायक सङ्गीतकार बन्नु या सङ्गीतकार गायक बन्नु? यो के सम्बन्ध, के तालमेल हुँदो रहेछ? अब गायक बन्न नसकेको मान्छे सङ्गीतकार चाहिँ किन बनेको होला? कि सङ्गीत सिर्जना गर्नु चाहिँ सजिलो हो र? यो कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई यहाँको? यस्तो एउटा गायक सङ्गीतकार नहुन सक्छ, एउटा गीतकार सङ्गीतकार नहुन्छ, सङ्गीतकार तर सबै हुनसक्छ। किनभने एउटा हामी म्युजिक डिरेक्टर भन्छौँ नि, तर सिङ्गर डिरेक्टर भन्दैनौँ, लिरिसिस्ट डिरेक्टर भन्दैनौँ। त्यसले गर्दा सङ्गीतकार भनेको त्यो उच्चतम चेतना हो जसलाई त्यो गीतकारको भित्र हुनुपर्ने त्यो गीती तत्त्व बुझ्न सक्ने या त्यो गायन तत्त्व बुझ्न सक्ने, त्यसको सङ्गीत संयोजन, त्यसको रेकर्डिङ मिक्सिङको त्यो सम्पूर्ण चिजलाई मैले कन्ट्रोल गर्न सक्छु र त्यो रिजल्ट दिन सक्छु भन्ने त्यो पूर्णता चाहिँ सङ्गीतकारभित्र हुन्छ, एउटा पर्फेक्ट म्युजिक डिरेक्टरभित्र हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा जुन बाटो मैले अवलम्बन गरिरहेको छु, एउटा सङ्गीतकारको रूपमा कर्म गरिरहेको छु, त्यो हिसाबले म सन्तुष्ट छु। किनभने कुन गायकले गाउँदाखेरि त्यो मेलोडीलाई न्याय गर्न सक्नुभयो कि सक्नु भएन, या कुन गीतकारहरूले लेख्नुभएको चिजलाई उहाँले सही रूपमा उच्चारण गर्न सक्नुभयो कि सक्नु भएन, त्यसले न्याय पायो कि पाएन, त्यो सम्पूर्ण जजमेन्ट गर्नेदेखि लिएर आफ्नो कामको कसरी त्यसलाई चाहिँ आउटपुट दिनुपर्थ्यो, त्यो सबै कुराहरूको अध्ययन गरेर त्यसको जुन त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु भनेको एउटा राम्रो क्यापासिटी हो, राम्रो क्षमता हो भन्ने मलाई लाग्छ। त्यसले एउटा विशिष्ट क्षमता भएको मान्छे मात्रै पूर्ण रूपमा म्युजिक डिरेक्टर या सङ्गीतकार हुनसक्छ भन्ने मलाई लाग्छ। तर कतिपय गीतहरू कस्तो हुन्छ भने आफूले कम्पोजिसन गरेको जे चिजहरू हुन्छ त्योभन्दा अझै केही कमसल चिजहरूको रूपमा पनि आइदिन्छ गायक गायिकाहरूबाट। र सबैभन्दा ठुलो कुरा भनेको मान्छेले कसैबाट पनि साभार गर्न नसक्ने भनेको फिलिङ्स हो। मैले कुन फिलिङ्समा कम्पोज गरेँ भन्ने कुरा कुनै गायक गायिकाले बुझ्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा त्यही फिलिङ्स नबुझेका कारणले कहिले चाहिँ मैले कम्पोज गरेको भन्दा कमी आउन सक्छ। तर गजबको कुरा के हुन्छ श्रोता दर्शकलाई भने मैले के कम्पोज गरिरहेको थिएँ भन्ने कुरा त्यो गाउने गायक गायिकालाई मात्रै थाहा हुने हो। बाहिर गइसकेपछि सायद यति नै थियो होला त्यो कम्पोजिसन भन्ने हुन्छ। र बजारमा एउटा नाम बनेको हुन्छ कि उहाँ व्यावसायिक गायक वा गायिका हो, त्यस कारणले त्यो कुनै कम्पोजिसनको पूर्णता प्राप्त नगरिरहँदा पनि त्यो स्वर चाहिँ बजारमा व्यावसायिक स्वरको रूपमा बिकिरहेका कारणले पनि ती स्वरहरू बजारमा चलिरहेका हुन्छन्। तर ती स्वरहरूले जीवन्तता पाइरहेका हुनन्, लामो समयसम्म यात्रा गरिरहेका हुँदैनन्। किनभने सम्पूर्ण कम्पोजरहरूको कम्पोजिसनलाई उसले पर्फेक्ट रूपमा प्रस्तुत गर्न नसक्ने व्यावसायिक भए पनि। र कतिपयको के देखिन्छ भने जस्तो 10 जना कम्पोजरको गीत गाउँदा पनि एउटै प्रकारको आवाजहरू सुनिरहेको हुन्छ कुनै गायक गायिकाहरूको। के भने मेरो कम्पोजिसनमा या हजुरको कम्पोजिसनमा उहाँले गाउनुभन्दा पनि त्यसलाई आफ्नो तरिकाले प्रस्तुत गर्न खोज्ने र हजुर र मैले गरेको कम्पोजिसनलाई पूर्ण रूपमा लिन नचाहने कारणले पनि त्यो 10औं वर्ष एउटाले सिङ्गरहरूले गायक गाउँदाखेरि पनि त्यही चिजहरू पुनरावृत्ति भइरहेको जस्तो जुन तपाईँले भनेको यो कुरालाई यसरी बुझ्दा हुन्छ, नेपाली गायक गायिका अर्थात् प्रस्तुताहरू मेहनत गर्दैनन् अथवा एउटा सङ्गीतकारको फिलिङ्स बुझ्ने तहसम्म आफूलाई उच्चतम चेतनामा पुर्याउन सकेका छैनन्। यो भन्दा हुन्छ अपवाद बाहेक। किनभने मैले भित्र
कुन गीत गाएर आएँ भन्ने बाहिर आउँदा थाहा नहुने अवस्था छ अहिले। यो भन्दाखेरि तितो भएन भने, किनभने हामीले कम्तीमा पनि गीतकार र सङ्गीतकारहरूलाई त्यति धेरै हतार हुन्छ जस्तो लाग्दैन गीत तुरुन्तै रेकर्ड गरेर बाहिर लिनका लागि। हामीले कम्तीमा पनि 1 हप्ता 1 महिनाको समय दिइरहेका हुन्छौँ, यो गीतलाई राम्रोसँग सुन्नुहोस्, त्यो गाएर आउनुहोस्। किनभने गाएर जोडियो भने त्यो तपाईँको जिन्दगीसँग त्यो सिर्जना जोडिएर आउँछ, चाहे तपाईँले कमसल गाउनुहोस् चाहे उच्चतम गाउनुहोस्, होइन। भन्दाखेरि पनि त्यो गीतलाई अध्ययन गर्ने या ट्र्याकलाई अध्ययन गर्ने समेत समय मिलिरहेको हुँदैन भने यो कति व्यस्त व्यावसायिकता छ। र त्यसको परिणामले गर्दा पनि जुन सङ्गीतले लिनुपर्ने विशिष्ट उचाइ हो त्यो प्राप्त नभएको हो कि कतै भन्ने मलाई लाग्छ। यद्यपि त्यसमा शब्दहरू लेखन या सङ्गीत संयोजन, रेकर्डिङ, मिक्सिङ सबै कुराहरू जोडिएर त आउँछन्, तर ती सबै चिजहरूलाई लिड गरेर लैजाने, त्यो नेतृत्व गर्ने, पहिला कानमा ठुक्किने चिज भनेकै स्वर हो, आवाज हो। त्यसले गर्दा त्यो चिजहरूमा हेलचेक्राइ गऱ्यो भने त्यसको रिजल्ट दुर्घटनामा पर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। सङ्गीत अथवा धुन अथवा सङ्गीतकारले बनाएको कम्पोजिसन जुन छ त्यसको गहिराई नाप्ने आधार पनि त स्वर नै हो नि त। पहिला मानिसको हृदयलाई छुने या कानसम्म पुग्ने चाहिँ आवाज हो। आवाजको मिठास भयो भने त्यो शब्द सङ्गीत सबैहरू तानिएर त्यहाँसम्म पुग्ने हुन्। र त्यो स्वरको मिठास या गायनको चमत्कारिक चिजहरू पुग्यो भने मात्रै कसले सङ्गीत गर्यो, कसले लेख्यो, सङ्गीतको गुणस्तर के रहेछ, शब्दको गुणस्तर के रहेछ, त्यसको एरेन्जमेन्ट, रेकर्डिङ, मिक्सिङको गुणस्तर के रहेछ भनेर त्यसपछि मात्रै जज हुने हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा गाउने भन्ने कुरा त्यति सहज कुरा हो जस्तो मलाई लाग्दैन। त्यसकारण यसलाई अप्ठ्यारोमा पार्ने, दुर्घटनामा पार्ने या सामान्य रूपमा भइहाल्छ, मैले गीत गाइहाल्छु भनेकै हिसाबमा गीत गाइहाल्छु। सबै के प्रस्तुताहरू या गायक गायिकाहरू पैसामुखी भए, स्टुडियोमा आउने, गीत गाउने, मेरो यति हो भन्ने, पैसा लिने, हिँड्ने, यस्तो हुन्छ। अब कति जतिसक्दो चाँडो सकौँ, अर्को स्टुडियोमा जानु छ, अर्को गीत पनि रेकर्ड गर्नु छ भन्ने यो प्रवृत्ति बढ्या हो सङ्गीत क्षेत्रमा। गायनलाई नै पेसा बनाइसकेपछि त पैसाको आशा गर्नु अस्वाभाविक कुरा होइन, स्वाभाविकै हो। तर के भने दिनमा 3वटा 4वटा गीत गाउँदैमा मात्रै त्यो व्यवसाय लामो समय जान्छ र त्यसबाट आर्जन हुन्छ जस्तो मलाई लाग्दैन। कम्तीमा पनि दिनमा एउटा मात्रै गीत तर उत्कृष्ट गीत गाउन सकियो भने अझ त्यसले राम्रो रिजल्ट दिन्छ र त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो गायन कला या चाहिँ सृजनात्मक कलालाई फैलाउन सकिन्छ र गुणस्तरीय चिजहरू पनि दिएर ती सृजनाहरू सदाबहार कालजयी बन्न सक्छन् भन्ने मेरो विश्वास हो। अब यहाँले पहिला लोकगीतहरू पनि गाउँदै आउनु भएको थियो, यति बेला ती गीतहरू सुन्नुपर्छ जस्तो लाग्यो यहाँको आवाजमा, यहाँको फिलिङ्समा? होइन, मेरो सुरुवात त अब गायनबाटै। मलाई लाग्छ धेरै मानिसहरूको सोच के हुन्छ भने गायक बनु या गायिका बनु, किनभने त्यो पर्फर्मिङ आर्ट त्यो पर्दामा आउने चिज हो, अगाडि फ्रन्ट लाइनमा आउने हो। त्यसले गर्दा परिचय बनाउन, आफ्नो प्रसिद्धिलाई समाजमा स्थापित गर्न सजिलो हुन्छ भन्ने सोच पनि हो जस्तो मलाई लाग्छ। र पछिल्लो समयमा मैले एउटा गीत गाएँ, प्राय के देखिन्छ भने व्यावसायिकताको नाउँमा बढी या चाहिँ यो कुनै जागरणका या राष्ट्रिय भावका या त्यस्ता गीतहरूलाई खासै प्राथमिकता राख्यो भने देखिँदैन। यति बेला मलाई के लाग्यो भने यो देशमा सबै चिजहरू हेऱ्यो भने खासै सन्तुष्ट हुने तरिका, गतिविधि देखिन्न। तर पनि गुनासो मात्रै गरेर पनि भएन। स्रष्टा सर्जकहरूले के गर्ने हो भने समस्या देखाउने हो, समाधान गर्न त सकिँदैन नि, त्यो त सम्बन्धित निकायले गर्ने हो। त्यसै सन्दर्भमा डाक्टर नबी अधिकारीले लेख्नुभएको गीतलाई मैले सङ्गीत गरेर गाउने प्रयास गरेँ। खोजिरहेछ देशले एक युग नायक, त्यो म गाउने प्रयास। यो त अहिले सान्दर्भिक पनि छ, यति बेला अब युग नायक खोज्ने बेला पनि छ, चुनावहरू नजिकै आउँदैछ। चुनाव केन्द्रित त होइन, तर यो देश सही सिस्टममा नहिँड्दासम्म त्यो गीतको महत्त्व रहन्छ भन्ने मलाई लाग्छ। चुनाव केन्द्रित नभए पनि अहिले सन्दर्भ मिल्यो। तर चुनावले त्यस्तो युग, यस्तो नेतृत्व या युग नायक निर्माण गरोस् भन्ने, आखिर युग नायक जन्माउने त जनताले हो नि त। हुन्छ, यो गीत सुन। खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक।
कामना गरौँ यस्तो युग नायक नेपाली जनताले देशले चाँडै भेटोस्। अब अलिकति प्रसङ्ग मैले जोडेँ। अब यहाँको सङ्गीत यात्रा निरन्तर अगाडि बढिरहेको छ। अहिलेका पछिल्ला समयका व्यस्त सङ्गीतकार मध्ये पर्नुहुन्छ। त्यसमध्ये पनि फेरि लामो समय व्यस्त रहने निकै कम मध्ये यहाँ पर्नुहुन्छ। कतिपय एउटा निश्चित कालखण्डमा 2 वर्ष 4 वर्ष 5 वर्ष व्यस्त रहने, फेरि ओह्रालो लाग्ने या ओझेल पर्ने या अरू कुनै पेसा व्यवसायतर्फ लाग्ने गरेको देखिन्छ। यहाँ त विगत लामो समयदेखि निरन्तर सङ्गीत क्षेत्रमै सक्रिय हुनुहुन्छ, सङ्गीत सिर्जनामै व्यस्त हुनुहुन्छ। तर अब फेरि लेखनतिर लाग्नु भएको छ। पछिल्लो समय मैले सामाजिक सञ्जालहरूमा देखिरहेको थिएँ, उपन्यास निकाल्दै हुनुहुन्छ के अरे फरैना होइन शीर्षक। किन यो लेखनतिर किन लाग्नु भएको? कि अघि यहाँले भन्नुभएको थियो नि म्युजिक डिरेक्टर चाहिँ मा साहित्य चेत पनि हुन्छ, अब गायन क्षमता हुने नै भयो होइन, अनि समग्र टिमलाई हाँक्ने एउटा लिडरसिप पनि हुन्छ भन्नुभयो नि, कि त्यो हो भनेर देखाउनु खोज्नुभयो? होइन, अब त्यो मैले लेख्दैमा के नै त्यस्तो हुने त होइन होइन, तर एउटा आत्मविश्वासको कुरा पनि हो। मलाई के लाग्यो भने म जुन समाजमा बाँचेँ त्यो समाजभित्रको एउटा डरलाग्दो प्रश्नले उत्तर खोजिरहेको थियो। त्यो उत्तरलाई लम्ब्याउँदै जाने क्रममा म पहिलो लकडाउनमा दाङमा 10 महिना जति बसेँ। त्यसै बेला चाहिँ मसित कुनै राम्रो वाद्ययन्त्र पनि भएन त्यो बेला, राम्रा पुस्तकहरू पनि भएनन्। म किनभने गाउँमा थिएँ त्यो बेला, इमान्दारितापूर्वक भन्दा। र त्यो पुस्तक लिन आउँदाखेरि पनि सदरमुकामसम्म आउँदाखेरि कसरी आउने भन्ने अवस्था पनि थियो, र मान्छेलाई भेट्न पनि डर लाग्ने अवस्था, मान्छे टाढै टाढै भयो हुन्थ्यो भन्ने अवस्थामा एउटा मात्रै मसँग त्यो एउटा उपाय थियो, म लेखेर बस्नुपर्ने हुन्थ्यो। र त्यो प्रश्नले समय मागिरहेको थियो। त्यो एउटा चाहिँ साँच्चीकै सुन्दर समय भयो मेरो लागि, र त्यसले त्यो एउटा प्रश्नको उत्तर लेख्दै जाने क्रममा त्यो एउटा उपन्यासको आकार निर्माण भयो। अब त्यो सबै कुराहरू तयारी भएको छ। सम्भवतः जेठको दोस्रो या तेस्रो हप्तातिर यसलाई सार्वजनिक गरौँ भन्ने सोचाइ छ। शुभकामना छ हाम्रो तर्फबाट, यो राम्रो भएर आओस्। धन्यवाद। अब यो आइसकेपछि फेरि समय सन्दर्भ मिलाएर फेरि पनि कुराकानी गरौँला। हजुर, यति बेला एउटा प्रसङ्ग छुटाइयो भने चाहिँ अन्याय नै हुन्छ जस्तो लाग्छ यहाँको साङ्गीतिक यात्राको लागि पनि र समग्र नेपाली सङ्गीत क्षेत्रकै लागि पनि। र अघि राष्ट्रले युग नायक खोजिरहेको सन्दर्भ यहाँले जुन उठाउनु भयो, यो सन्दर्भमा पनि यो अलिकति अधुरो हुन्छ जस्तो लाग्छ। राष्ट्रकविसँग पनि यहाँले सहकार्य गर्नुभयो। कहिले रुन्छ मेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। यो गीतले पनि देशको कथा बोल्छ। यहाँले राष्ट्रिय गीतहरूमा पनि राष्ट्रगीतहरू स्वदेश गानहरूमा पनि बढी ध्यान दिएको देखिन्छ। धेरै गीतहरू निकाल्नु भएको छ। किन व्यावसायिक त हुँदैन? अघि यहाँले नै उल्लेख गर्नुभयो। यता अब आधुनिक गीतहरू व्यावसायिक रूपमा निकालेर पैसा कमाउने, अनि यता राष्ट्रको पनि सेवा गर्ने सोच हो कि? त्यसलाई अब आफ्नो त्यो दृष्टिबिन्दुको कुरा हो होइन। कताबाट हेर्दा हामी माथिबाट हेऱ्यौँ भने ओह्रालो देख्छौँ, तलबाट हेऱ्यौँ भने उकालो देख्छौँ। राष्ट्रकविज्यूसँगको जुन भेट, जुन आत्मीयता, जुन सामिप्यता थियो, त्यसपछि उहाँले झन्डै त्यो 2021 सालतिर लेख्नुभएको गीत हो। त्यो संयोगले 2021 सालमा लेख्नु भएको त्यो किन्नर किन्नरी गीत सङ्ग्रहभित्र सङ्ग्रहित छ। त्यसको रचनाकाल खण्ड भनेर त्यसलाई मैले चाहिँ संयोगले सङ्गीतबद्ध गरेर त्यसलाई बाहिर ल्याउने अवसर पायौँ हामीले। यो गीत अलिकति यो पनि सुनौँ, यो गीत पनि सुनौँ। राष्ट्रकविज्यूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। धन्यवाद। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। यदि यसो भएन भने मेची काली हाँस्छ होइन, रुन्छ। यदि त्यस्तो भयो भने रुन्छ, त्यदि त्यसो भएन भने देशले खोजे जस्तो भयो भने हाँस्छ। यसमा त्यही भाव, देशलाई हँसाउने या रुवाउने मेची कालीलाई भन्ने कुरा त त्यो सम्बन्धित पक्षले बुझ्ने कुरा हो। त्यो
यहाँको यो साङ्गीतिक यात्रामा धेरै पक्षहरू छन् उल्लेख गर्नुपर्ने। अब शास्त्रीय सङ्गीत, शास्त्रीय गीतहरू पनि यहाँले गाउनु भएको छ, सञ्जीवनी भारतीय कलाकारहरूसँग पनि सहकार्य गर्नुभएको छ। यो अब प्रसङ्ग आजलाई थाती नै राखौँ हामी, अन्त्यमा पनि छ, समय सकिएको पनि छ। अन्त्यमा यहाँले गुनगुनाइरहने गीत कुन हो? आफ्नै कम्पोजिसनको या अरू कसैको? यहाँले प्राय गुनगुनाइरहने, आफूले थाहा नपाइकन गुनगुनाइन्छ नि कतिपय अवस्थामा, त्यो भित्रदेखि आउँछ नि, त्यस्तो एउटा कुनै गीत छ? छोटो 2 लाइन मलाई एउटा चाहिँ त्यो मैले नै कम्पोज गरेको गीत हो, रमेश क्षितिजज्यूले लेख्नु भएको। त्यो एउटा उज्यालोको खोजी या चाहिँ आशाको गीत हो। तिमी भन्छौ जिन्दगी यो कठिन छ अप्ठ्यारो छ, तिमी भन्छौ जिन्दगी यो कठिन छ अप्ठ्यारो छ, तर भोलि बिहान होला, तर भोलि बिहान होला, आज राति अँध्यारो छ, यही जीवन प्यारो छ, यही जीवन प्यारो छ, यही जीवन प्यारो छ। यहाँको यो साङ्गीतिक यात्रा निरन्तर अगाडि बढोस्, यस्तै मिठा मिठा गीतहरू निरन्तर हामीले सुन्न पाइरहौँ, यही अपेक्षा छ। यहाँलाई शुभकामना। यस समयको लागि एकदम हार्दिक धन्यवाद सर। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठ। उहाँको साङ्गीतिक यात्रा, उहाँले सिर्जना गर्नुभएका गीत सङ्गीतहरू, यसका सन्दर्भहरू अनि सँगै उहाँकै आवाजमा प्रत्यक्ष रूपमा मिठा मिठा गीत पनि सुन्यौँ। यससँगै आजका लागि यो कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर रूपमा यस्ता कुराकानीहरू, स्रष्टा सर्जकहरूसँगको कुराकानी प्रस्तुत गर्ने नै छौँ आगामी दिनहरूमा पनि। अहिलेलाई यो कार्यक्रम सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।